TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी बल्ल एसेस मोडिफायरतिर जाँदैछौँ। एसेस मोडिफायर के हो है, यो चाहिँ एकदमै नाइस टपिक छ एसेस मोडिफायर चाहिँ हैन। एसेस मोडिफायर भनेको चाहिँ के हो त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा मेन फिचर हो क्या डाटा हाइडिङको लागि। डाटा हाइडिङ चाहिँ के हो त भन्दाखेरि एउटा क्लासको डाटा मेम्बरहरू चाहिँ एसेसै गर्न दिन भने डाटा मेम्बरलाई के हुन्छ त्यो चाहिँ डाटा हाइडिङ हुन्छ है। यो चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा मेन फिचर हो। यो चाहिँ किन गर्छौँ त भन्दाखेरि यदि हामीले चाहिँ फङ्सन नभए अरू क्लासहरूलाई चाहिँ हैन हाम्रो क्लासको डाटासँग चाहिँ ट्याम्पर गर्न प्रिभेन्ट गर्नु चाहिँ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डाटा हाइडिङ चलाउँछौँ। कुनै मेम्बर फङ्सन कुनै पनि मेम्बर डाटालाई चाहिँ एसेसिबल त बनाउनु पर्यो नि त हैन। सबलाई त प्राइभेट बनाएर भएन, सबलाई त रिस्ट्रिक्ट गरेर त भएन, कुनैलाई त दिनु पर्यो नि त हैन, एसेस दिनु पर्यो, कुनैलाई चाहिँ पब्लिक राख्नु पर्यो हैन, कुनैलाई चाहिँ सबलाई एसेस गर्न दिनुपर्ने होस् हैन, त्यो हुनसक्छ। त्यसको लागि चाहिँ हामी के चलाउँछौँ भन्दाखेरि एसेस मोडिफायर चलाउँछौँ, जसले चाहिँ हामीले के गर्न सक्छ त, जसले चाहिँ हामीले एलाउ गर्छ। के एलाउ गर्छ त भन्दाखेरि एउटा क्लासको कुन मेम्बर चाहिँ एसेसिबल हुन्छ, कुन मेम्बर चाहिँ एसेसिबल हुँदैन, त्यो चाहिँ एलाउ गर्छ है। प्राइभेटली चाहिँ के गर्छ थाहा छ, अरू फङ्सनहरूलाई अरू क्लासहरूलाई चाहिँ हाम्रो यो पेसेन्टको डाटा मेम्बरहरूको भ्याल्यु चाहिँ एसेसै गर्नु दिँदैन क्या, तर फङ्सन चाहिँ एसेस गर्नु दिन्छ। सिम्पली भन्दाखेरि चाहिँ बिलिङ मेक एपोइन्टमेन्ट जस्तो फङ्सनहरू हुन्छ चाहिँ अरू फङ्सनले एसेस गर्न पाउँछ, इजी नो वरिज, तर प्राइभेटको यो भ्यालु चाहिँ एसेस गर्न पाउँदैन है। त्यसको हामी अब एप्लिकेसन बुझ्छौँ। अनि यो एसेस मोडिफायरको चाहिँ के छ त भन्दाखेरि तीनवटा मेजर के छ त, मेजर टाइप्स छ, प्राइभेट, पब्लिक र प्रोटेक्टेड। सो प्राइभेट के हो, पब्लिक के हो, प्रोटेक्टेड के हो, आई थिङ्क यो पोइन्टमा अभियस भइसक्यो। त्यही नि एकचोटि फेरि हेरौँ न। पब्लिक एसेस मोडिफायरबाट सुरु गरौँ। पब्लिक किवर्ड चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ पब्लिक मेम्बर बनाउनको लागि चलाउँछौँ। डाटा र फङ्सनलाई चाहिँ यदि हामीलाई पब्लिक बनाउनु छ, सबले एसेस गर्न पाओस् भनेर बनाउनु छ भने हामी पब्लिक किवर्ड चलाउँछौँ। त्यसै गरी पब्लिक मेम्बर चाहिँ कुनै पनि प्रोग्रामको कुनै पनि पार्टबाट चाहिँ एसेसिबल हुन्छ, चलाउन सक्छौँ है। इक्जाम्पल हेरौँ, के छ त, एउटा स्याम्पल भन्ने क्लास छ अनि त्यसको पब्लिकमा चाहिँ एज छ अनि हामीले सजिलै डिस्प्ले एज भनेर चलाइरहेको छौँ है। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्लास अब्जेक्ट डिक्लेयर बनायौँ, स्याम्पलको अब्जेक्ट बनायौँ, एज मागिरहेको छौँ है। यसमा एज मागिरहेको छौँ अनि एज माग्दाखेरि हामीले सिधै जुन स्याम्पल क्लासको अब्जेक्ट 1 जुन छ नि, यो अब्जेक्ट 1को यो पब्लिकमा भएको एज भन्ने जुन भेरिएबल जुन छ नि, त्यो भेरिएबललाई सिधै एडिट गर्न मिल्यो क्या, बाहिर एडिट गर्न मिल्यो। त्यो जस्तो हामी भेरिएबललाई चाहिँ के भन्छ प्राइभेटमा राख्छौँ, तर यसमा चाहिँ पब्लिक गरिरहेको छ, जसले गर्दाखेरि हाम्रो स्याम्पल क्लासको अब्जेक्ट 1को एज चाहिँ हामीले सिधै ट्याम्पर गर्न सक्यौँ, सिधै एडिट गरिदिन सक्यौँ। सो यसले गर्दाखेरि हामीले जे पुट गर्छौँ त्यो भ्यालु चाहिँ आउँछ है, कम्प्लिटली आउँछ। बट पब्लिक एसेस मोडिफायरले चाहिँ के गर्न सक्छ त, हामीले अलाउ गर्छ कि हामीले जहाँबाट पनि ट्याम्पर गर्न सक्छौँ है भेरिएबलहरूलाई, फङ्सनहरूलाई। द्याट्स इट है, त्यही हो। अब प्राइभेट एसेस मोडिफायर पनि के होला त, प्राइभेट किवर्डले चाहिँ हामीले प्राइभेट मेम्बर्स बनाउँछ। अभियस इनफ प्राइभेट मेम्बर क्यान बी ओन्ली बी एसेस्ड फ्रम विदिन द क्लास। सो क्लासभित्रको जुन अब्जेक्टहरू जुन हुन्छ नि होइन, क्लासभित्रको फङ्सनहरू जुन हुन्छ, त्यो क्लासभित्र फङ्सनहरूले मात्र त्यो प्राइभेट मेम्बरहरू चाहिँ एसेस गर्न पाउँछ, नभए अरूले पाउँदैन क्या। अब यसमा के छ त भन्दाखेरि हाउएभर फ्रेन्ड क्लासेस र फ्रेन्ड फङ्सन छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि होइन प्राइभेट मेम्बरलाई चाहिँ एसेस गरिदिन्छ भनेर चाहिँ यसमा चाहिँ नयाँ कन्सेप्ट छ है। फ्रेन्ड क्लासेस र फ्रेन्ड फङ्सन भन्ने नयाँ कन्सेप्ट चाहिँ एकदमै आयो। के हो त फ्रेन्ड क्लास भने, के हो त फ्रेन्ड फङ्सन भन्दा त अहिले एकछिनमा हेर्छौँ, तर यिनीहरू चाहिँ एउटा एक्सेप्सन हो क्या। प्राइभेट मेम्बर एसेस गर्न पनि पाउँछौँ यदि हामीले फ्रेन्ड क्लास बनायौँ, फ्रेन्ड फङ्सन बनायौँ भने। प्राइभेटको हेरौँ है, प्राइभेट एज गरेको छ अनि एज इनपुट भन्ने हामीले सी इनपुट लाइक एन्टर एज गरेको छौँ। अनि यसमा चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले डिक्लेयर गर्यौँ एउटा अब्जेक्ट होइन। यसमा हेरौँ न, बेसिकली एज इनपुट भन्ने दिएको छ एउटा भेरिएबलमा होइन। यसले चाहिँ देखाउन मात्रै खोजेको क्या, हामीले अब्जेक्ट 1 डट एज चाहिँ गर्न सक्दैनौँ भनेर मात्रै देखाउन खोजेको, गरेको अभियसली इरर आउँथ्यो होइन। तर हामीले बाहिरै काम गरेर सिधै दियौँ क्या, एज इनपुट बाहिर बनायौँ, बाहिरै माग्यौँ भ्याल्यु, अब्जेक्ट 1को डिस्प्ले फङ्सन मात्रै चलायौँ। किन डिस्प्ले फङ्सन एटलिस्ट चलायौँ त भन्दाखेरि किनभने डिस्प्ले फङ्सन त्यो त पब्लिक छ नि त, सो हामीले डिस्प्ले फङ्सन त चलाउन सक्यौँ नि त होइन। यदि हामीले अब्जेक्ट 1 डट एज चाहिँ हामीले यहाँ टक्क हालेको भए इरर आउँथ्यो कि आउँदैन थियो, किनभने त प्राइभेट छ नि त, अब्जेक्ट 1 डट एज त प्राइभेट छ। यहाँ सिधै हामीले सिन अब्जेक्ट 1 डट एज हालेको त अभियसली इरर आउँछ है। अब यसमा के छ त भन्दाखेरि आउटपुट चाहिँ आयो, अभियस यो क्वेसन है। अब नेक्स्ट टाइपको एसेस मोडिफायर छ है, प्रोटेक्टेड एसेस मोडिफायर। तर यो पढ्नको लागि हामीले अलिक पनि लेभल अनलक गरेको छैनौँ क्या। यो पढ्नको लागि हामीले इनहेरिटेन्स टपिकसम्म पुग्नुपर्छ है। यदि हजुरहरूलाई अझै डिपली बुझ्नु छ, नभए हजुरहरूले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा एभाइलेबल छ होइन। अनि डिस्कर्ड पनि छ हाम्रो, सो डिस्कर्डमा गएर हजुरहरूले क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ है, काहीँ कन्फ्युज हुनुभयो भने। र यदि हजुरहरू अरू कोर्सेसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर हजुरहरूले
कुनै पनि कोर्समा इनरोल गर्न सक्नुहुन्छ र फिजिकल र अनलाइन दुईटै हजुरहरू जोइन गर्न सक्नुहुन्छ हाम्रो क्लासेस है त थ्यांक यू सो मच फर वाचिङ अनि सी यू इन द नेक्स्ट वान